चाया पोतो पिगमेन्टेसन मेलाज्मा या कुनै पनि दाग होस् अगर हजुरहरुको स्किनमा यी सब समस्याहरू छ भने यो आजको जो भिडियो हो यो हजुरहरुको लागि हो किनकि आजको भिडियोले हजुरहरुको स्किनको यो धेरै समस्यालाई दूर गर्नको साथै स्किन चमकदार र टाइट बनाउनेछ। नमस्ते म हुँ सोनाज मेरो च्यानलमा हजुरहरुलाई धेरै धेरै स्वागत गर्दै आजको भिडियो सुरु गर्दैछु। भिडियो सुरु गर्नुभन्दा पहिला एउटै रिक्वेस्ट हो भिडियोलाई अन्तसम्म हेरेर मन परेमा लाइक र शेयर गर्न नभुल्नुहोस्। साथै च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन अवश्य दबाउनुहोस्। हर भिडियो हजुरहरुको पास जानेछ र कुन चाहिँ भिडियो हजुरहरुलाई बेनिफिट दिन्छ भन्ने लाग्छ त्यो भिडियो हजुरहरुले युज गरेर स्किनमा बेनिफिट पाउनुहुनेछ। र आजको भिडियोमा हामीहरुको यो जुन समस्याहरू छ यसले के हुन्छ पिगमेन्टेसन आउनुको कारण हो। हामीले पिगमेन्टेसन सोच्दछौँ घाममा बेसी बस्यो भने चाहिँ हामीहरुको पिगमेन्टेसनहरु यो जो चायापोतहरु कालो ज्यादा हुने गर्छ भन्ने लाग्छ। तर के हुन्छ हामीहरुको डाइरेक्ट हामीहरुको स्किनमा घाम नपरे पनि यो जो घामको रेडिएसन छ त्यसले पनि हामीहरुको स्किनको यो जो पिगमेन्टेसन यानी चायापोतो यसलाई डार्क बनाउन हेल्प गर्छ घामको जो रेडिएसनले। र जतिखेर पनि हजुरहरु घाममा निस्किनुहुन्छ आफ्नो स्किनलाई प्रोटेक्सन लिएरै निस्किनु होला। सनस्क्रिन लगाउन कहिले पनि नभुल्नुहोस् घाममा निस्किनुभन्दा अगाडि। र यो जो पिम्पल्सको दाग छ पिम्पल्सको दाग के हुन्छ पिम्पल्स आउँछ र आफै गयो भने त्यो दाग छोड्दैन। तर हजुरहरुले त्यो पिम्पल्सलाई चाहिँ आफ्नो नङ लिएर आफ्नो औँलाले जति डिस्टर्ब दिनुभयो भने त्यो के हुन्छ पिम्पल्स त जान्छ तर दाग वहीँ छोड्नेछ दाग कहिले पनि जाँदैन। र औँलाले हाम्रो नखद्वारा जो पिम्पल्सको दाग बस्छ त्यो दाग चाहिँ जिन्दगीभर रहनेछ र कहिले पनि पिम्पल्सलाई औँलाले नछुनु होला। र यस्तै धेरै समस्याहरू हुन्छ जो हाम्रो स्किनमा नाना समस्या आउने गर्छ। जो ब्ल्याक हेड्स व्हाइट हेड्स यसलाई हामीले के गर्छौँ भनेपछि निकाल्न सक्छौँ। तर यसलाई पनि हामीले कम गर्न सक्छौँ या हामीले यो जो ओपन पोर्स हुन्छ नि ज्यादातर अहिले स्किनमा हुन्छ या कम्बिनेसन स्किनमा हुन्छ त्यो ओपन पोर्स हामीले यदि यसलाई बढ्न दिउँ यसलाई मैला जम्न दिउँ क्लिन नगर्यौँ भने हामीहरुको यहाँ ब्ल्याक हेड्सहरु हुने गर्छ मैला जमेर त्यसले अर्को रूप दिन्छ। र यी सब समस्याहरूको हल आजको भिडियोमा छ। बहुत सिम्पल तरिकाको घरभित्रै पाइने हामीहरुको हर दिन पाइने र हाम्रो ड्रेसिङ टेबलमा पाइने यो दुई जग्गामा पाइने चिजले नै हाम्रो स्किनलाई धेरै समस्याहरूबाट दूर गर्नेछ। भिडियो सुरु गर्दैछु आउनुहोस्। सबभन्दा पहिला हामीले क्लिन पात्र लिनु बहुत जरुरी छ। यसमा कुनै धुलो मैला वा केही हुनु हुँदैन बहुत क्लिन हुनुपर्छ। साथै हामीलाई चाहिन्छ क्लिन चम्मच। अब हामीहरु के गर्छौं हर दिन खान्छौं हामीहरुको इन्टरनल पनि हामीले त्यसलाई सुट गरिसकेको छौं बचपनदेखि खाएर र हामीहरुलाई बाहिर पनि हामीले यसलाई बहुत राम्रोसँगले यसले हामीलाई बेनिफिट दिन्छ। त्यो हो राइस फ्लावर चामलको पिठो। चामलको पिठोले चाहिँ कुनै स्किनलाई पनि क्षति गर्दैन अगर लगाउने प्रोसेस जान्नु भयो भने। ड्राई स्किनको लागि अगर तपाईले लगाउँदाखेरि यतिकै लगाउँदा अलिकति ड्राई हुन्छ तर यसको प्रोसेस कस्तो हुन्छ भने ड्राई स्किनको लागि हामीले कस्तो खालको इन्ग्रेडियन्ट्सहरु लिनुपर्छ र ऑयली स्किनको लागि चाहिँ कस्तो खालको लिनुपर्छ यो हामीले जान्नुपर्छ। र ड्राई स्किन हुनेहरुले बहुत केयरफुली हामीले यो चीज लगाउनुपर्छ। यो राइस फ्लावर हामीले लिनुपर्छ। यो सानो चम्मच हुनाले गर्दा म लिदैछु 2 चम्मच। ड्राई स्किन ज्यादा ड्राई हुनाले गर्दा के हुन्छ हाम्रो स्किन कालो हुन थाल्छ। हाम्रो टेनहरु पनि टेन हामीहरुको दुई टाइपकै अल टाइप स्किनमा हाम्रो टेनिङ आउने गर्छ किनकि घामले गर्दा हाम्रो स्किन छिटै कालो हुन थाल्छ। र यो हाम्रो नानीहरुमा पनि हुन्छ यो टेनिङको समस्या। नानीहरुमा के हुन्छ भनेपछि पिम्पल्स चाया पोतो अहिले आउँदैन तर टेनिङको समस्या बच्चाहरुमा नै हुन्छ। बच्चाहरु घाममा ज्यादा खेल्दाखेरि के हुन्छ हाम्रो जो ओरिजिनल स्किन छ त्यो कालो हुन थाल्छ र त्यसलाई पनि हामीहरु बहुत राम्रोसँगले केयर गर्न सक्छौं रेमेडीद्वारा नै। म हजुरहरुलाई भिडियो शेयर गर्ने छु बादमा हजुरहरुले सब्स्क्राइब गरेर राख्नु होला च्यानललाई। र मैले यो 2 चम्मच लिए। अब यसमा हामीले एड गर्नुपर्छ के भनेपछि रोज वाटर या र मिल्क। आज मेरो र मिल्क छैन र मिल्क बेस्ट हो हाम्रो स्किनको लागि छैन भने र मिल्क नहुँदाखेरिको क्षेत्रमा रोज वाटर अलिकति एड गर्न सक्नुहुनेछ। अल टाइप स्किनले लिन सक्नुहुन्छ यसलाई। अब हामीले एड गर्नुपर्छ हनी। हनी पनि अल टाइप स्किनले एड गर्न सकिन्छ। हनी नेचुरल हुनाले गर्दा हामीलाई नेचुरल ग्लो नेचुरल चमक नेचुरल तरिकाको हाम्रो मोइस्चराइजर पनि गर्नेछ यसले चमक पनि बढाउनेछ र हामीहरुको ड्राई हुनबाट पनि बचाउँछ। अब अर्को कुरा यो ऑयली स्किनको लागि बहुत बेनिफिट हो हाम्रो भित्रबाट डीप क्लिन गर्न मद्दत गर्छ। र अब ड्राई स्किन जसको छ नि ज्यादा ड्राई छ
उहाँहरूले के गर्नुपर्छ भनेपछि अर्को एउटा चिज एड गर्न सक्नुहुन्छ। कुनै पनि ऑयल हजुरहरूलाई सुट गर्छ त ऑयल एड गर्न सक्नुहुन्छ, या भिटामिन ई क्याप्सुल ऑयल जो छ म हर दिन देखाउँछु इभिएन, त्यसलाई एड गर्न सक्नुहुनेछ। र अब यो मजाको पेक रेडी भयो हाम्रो। र अब यसलाई लगाउनु पर्ने हाम्रो स्किनमा राति अगर सुत्नको अगाडि यसलाई के यो यस्तो प्रकारले फेस पेक लगाएर चाहिँ फेरि वास गरेर सुत्नुभयो भने बेनिफिट ज्यादा पाउनुहुनेछ। अब यसलाई हल्का हातले लगाउनुहोस्, किनकि यसलाई घस्नु हुँदैन। हाम्रो यो चामलको पिठो हजुरहरूलाई थाहा छ कस्तो हुन्छ, अलिकति दरदरा हुन्छ होइन, र खस्रो हुन्छ। र आफ्नो स्किनमा चाहिँ बुझेर हल्का हातले लगाउनुहोस्। र जसको पिम्पल्स छ अहिले, पिम्पल्स त्यो लेटेस्ट आफ्नो स्किनमा रहेको छ भने बहुत सावधानले लगाउनु होला यसलाई। बस अब यो पेक लगाइसकेपछि 10-15 मिनट आफ्नो स्किन बुझ्नुहोस्। ड्राई स्किन हुनेहरूलाई म सब समय भन्दैछु कि 10 मिनट भन्दा बेसी एकदमै कुनै पेक नराख्नु होला। र जसको ऑयली छ, ज्यादा ऑयली छ, उहाँहरू 20 मिनटसम्म राख्न सक्नुहुन्छ। अब यसलाई 10 मिनटसम्म राख्नुहोस्। त्यसपछि यसलाई राम्रोसँगले वास गर्नुहोस्। वास गरेर हामीले के गर्नुपर्छ, ड्राई स्किन जसको छ उहाँहरूले सँगसँग यो मोइस्चराइजर लगाउनु बहुत जरुरी छ, नभए स्किन अझ ड्राई हुनेछ। र जसको ऑयली स्किन छ उहाँहरूले एलोभेरा जेल लगाउन सक्नुहुन्छ, या कोकोनट ऑयल पनि लगाउन सक्नुहुन्छ, या मोइस्चराइजर छ भने ओके त्यो पनि एड गर्न सक्नुहुन्छ। तर जसको ड्राई स्किन छ नि उहाँहरूले मोइस्चराइजर लगाउनु चाहिँ राम्रो हुन्छ। तर मोइस्चराइजर पनि सेटाफिलको मोइस्चराइजर हो भने बहुत राम्रो रिजल्ट दिनेछ। फेसियलको बाद, फेस पेकको बाद ड्राई स्किन हुनेहरूले चाहिँ सेटाफिलको मोइस्चराइजर युज गर्नुभयो भने बहुत राम्रो हुनेछ। स्किन मेरो ड्राई स्किन हुनाले गर्दा म 10 मिनट भन्दा बेसी राख्दिनँ। सँगसँग हामीलाई रिजल्ट यति राम्रो दिन्छ नि, हजुरहरूले एकबार ट्राई गरेर अवश्य हेर्नुहोस्, रिजल्ट बेस्ट पाउनुहुनेछ। पार्लरको भन्दा राम्रो रिजल्ट पाउनुहुनेछ। हामीले फेसियलको जरुरत छैन, फेस पेकमै यति राम्रो ग्लो आउनेछ। हेर्नुहोस्, वास गरेर आएपछि यति मजाको लाग्दैछ स्किन। अब हाम्रो ड्राई स्किन हुनेहरूले मैले भने सेटाफिलको मोइस्चराइजर युज गर्नुहोस्, र म पनि त्यही युज गर्दैछु। र जसको जे छ, अगर नभएको क्षेत्रमा ऑयली स्किन हुनेहरूले एलोभेरा जेल पनि युज गर्न सक्नुहुन्छ। तर यसको बाद, फेस पेकको बाद मोइस्चराइज गर्नु चाहिँ बहुत जरुरी छ। सुरुमा पनि भने, अहिले लास्टमा पनि भन्दैछु, पिगमेन्टेसन जति चायापोतो छ, पिम्पल्सको कुनै दाग छ, चायापोतो किन आउँछ र चायापोतोलाई हामीले कसरी प्रोटेक्सन दिएर हाम्रो चायापोतो हुनबाट बचाउनुपर्छ, पिम्पल्सको दागहरूबाट हामीले कसरी बस्नुपर्छ, यो सब मैले सुरुवातमा पनि भने, अहिले पनि भने। र अब यस्तो प्रकारले फेस पेक लगाउने गर्नुभयो भने सप्ताहमा 1 दिन या 2 दिन, ऑयली स्किन हुनेहरूले 2 दिन गर्नुहोस्, र ड्राई स्किन हुनेहरूले चाहिँ 10 दिनमा 2 दिन गर्नुहोस्। यस्तो प्रकारले गर्नुभयो भने धीरे धीरे हाम्रो स्किनको यो जो जति समस्याहरू छ यो रिमुभ हुने गर्छ। हाम्रो स्किन टाइट हुने गर्छ, हाम्रो स्किन ब्राइट पनि हुन्छ, जो नेचुरल कलर आउनेछ। कलर त अल स्किनको कलर नै हाम्रो बेस्ट भन्दा बेस्ट हो, तर हाम्रो जो नेचुरल कलर चाहिँ हराइसकेको हुन्छ त्यो नेचुरल कलर चाहिँ फर्काउन मद्दत गर्छ यो रेमेडीले।